नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा स्वागत छ। म रश्मिता उदास। 3 महिनादेखि युक्रेनमा रुसको आक्रमणपछि विश्वभरको अर्थव्यवस्था उथलपुथल भएको छ। युद्धकै कारण हंगेरीले देशमा आर्थिक संकटबाट बच्न संकटकाल लगाएको छ भने ठूला अर्थव्यवस्था भएका अमेरिका, बेलायत, युरोपेली राष्ट्र तथा भारतले समेत महँगी र खाद्यान्न अभावको सामना गर्नु परेको छ। भारतले केही समय अगाडि मात्र गहुँको निर्यातमा प्रतिबन्ध लगाएपछि अमेरिकादेखि सिंगो युरोपले त्यसलाई खुकुलो बनाउन अनुनय विनय गर्यो। अहिले आएर भारतले जुन 1 देखि आगामी अक्टोबरसम्म चीनीको विदेशी कारोबार पनि सीमित गराउने घोषणा गरेको छ। भारतको यो निर्णयले विश्वभर अब चीनीको चरम अभाव सृजना हुने आकलन गरिएको छ। भारतको यो निर्णयबाट छिमेकीमा रहेको नेपाल प्रभावित नहुने कुरै भएन। तर भारतले चीनी रोकेपछि त्यसको सहज अवस्था बनाउन भूमिका खेल्नुपर्ने चीनी उत्पादन तथा कारोबारमा संलग्न उद्योगी घरानाहरूले भने यही समयमा कृत्रिम अभाव सृजना गरेर उपभोक्तालाई लुट्ने रणनीति बनाएका छन्। भारतले बनाएको निर्णय कार्यान्वयनमा नआउँदै नेपालमा चीनी अभावको खबर व्यापारीहरूले फैलाइसकेका छन्। एक दिनको अन्तरालमा बजारमा चीनीको भाव आकासिसकेको छ। बजारमा ठूला चीनी उद्योगीहरूबाट खुद्रा व्यापारीहरूले चीनी पाउन छाडिसकेका छन्। सरकारी निकायबाट पर्याप्त अनुगमन नियमन नभएपछि भारतले चीनी निर्यातमा लगाएको प्रतिबन्धको बहाना बनाएर चीनी व्यवसायीहरूले चीनी लुकाएपछि चीनी आवश्यक पर्ने चकलेट, बिस्कुट तथा जुस लगायतका वस्तु उत्पादन गर्ने उद्योग प्रभावित बनेको उद्योगीहरूले नै बताएका छन्। वाणिज्य विज्ञ रविशंकर सैजुका अनुसार भारतले लगाएको चीनी निर्यात रोकको असर नेपाली बजारमा पर्नेछ। नेपालको आन्तरिक उत्पादनले नपुग्ने भएकाले नेपाल भारत लगायतका मुलुकमा चीनीमा परनिर्भर छ। चालू आर्थिक वर्षको वैशाखसम्म 4 अर्ब 83 करोडको 94,084 मेट्रिक टन चीनी नेपालमा आयात भएको भन्सारको विवरणमा देखिन्छ। नेपालमा वार्षिक 3.5 लाख मेट्रिक टन चीनीको माग हुँदै आएकोमा अधिकतम 1,50,000 मेट्रिक टन मात्रै उत्पादन हुँदै आएको छ। युक्रेन युद्धका कारण भारत जस्तै अन्य देशले पनि खाद्यान्न निर्यातमा रोक लगाएका छन्। अहिले भारत बाहेक काजाकिस्तान, किर्गिस्तान, इजिप्ट, सर्बिया, लेबनानले पनि गहुँ र अन्नको निर्यात बन्द गर्ने भएपछि यसको भाव फेब्रुअरीदेखि मे महिनासम्म आइपुग्दा 60% वृद्धि भएको छ। पछिल्लो समय विशेष गरी खाने तेल, मल र अन्नको भाव आकाशिएको छ, जुन अत्यावश्यक उपभोग्य वस्तुमा पर्दछन्। यसमा युक्रेनले मल, अन्न, तेल केही पनि निर्यात गर्न पाएको छैन भने यसअघि सरकारले 100,000 हजार टन अन्न उल्टै रुसले चोरेर लगेको आरोप लगाएको छ। अफ्रिका र मध्यपूर्वको दैनिकी युक्रेनबाट निर्यात हुने खाद्यान्नले नै धानिरहेको थियो। त्यस्तै अर्जेन्टिनाले सोयाबिनको दाना र यसको तेल दुवैको निर्यातमा रोक लगाएको छ भने मासुको व्यापारमा पनि कडाई गरेको छ। अल्जेरियाले पास्ता, गहुँका उत्पादन, वनस्पति तेल र चीनीको बाहिरी व्यापार प्रतिबन्ध गरेको छ। इजिप्टले खाने तेल, मकै, गहुँ, मैदा, दाल, गेडागुडीको निर्यातमा रोक लगाएको छ। इन्डोनेसियाले पाम तेलको निर्यात बन्द गरेको छ। यसैगरी इरानले आलु, भिन्टा, टमाटर र प्याजको निर्यातमा रोक लगाएको छ। कोसोभोले गहुँ, मकै, मैदा, खाने तेल, नुन र चीनीको निर्यात बन्द गरेको छ। टर्कीले बीफ, खसीको मासु, बटर अनि खाने तेलको विदेशी कारोबार रोकेको छ। रुसले चीनी, सूर्यमुखीको बिउ, गहुँ, जौ, मकै लगायत अन्नको निर्यातमा प्रतिबन्ध लगाएको छ। यस्तै सर्बियाले गहुँ, मकै, मैदा अनि तेलको निर्यात बन्द गराएको छ। ट्युनिसियाले सबै फलफूल र तरकारीको निर्यातमा प्रतिबन्ध लगाएको छ। कुवेतले कुखुराको मासुजन्य उत्पादन, अन्न र वनस्पति तेलको निर्यात रोकेको छ। मलेसियाले पनि जुन 1 देखि कुखुराको निर्यात बन्द गर्ने घोषणा गरेको छ। काजाकिस्तान, इजिप्ट, कोसोभो र टर्कीले खाने तेलको निर्यात बन्द गर्दा मलेसियाले चाहिँ निर्यात कर घटाउँदै पाम तेलको विश्वव्यापी अभाव समाधान गर्न मद्दत गर्ने बताएको छ। यता बंगलादेशले अत्यावश्यक बाहेकका 135 प्रकारका सामग्रीको आयात कर 20% पुर्याएको छ। देश आर्थिक संकटको जोखिममा जान लागेपछि त्यहाँको सरकारले फूल, फल, फर्निचर र कस्मेटिक सहित 135 उत्पादनको आयात कर 20% पुर्याएको हो। डेली स्टारका अनुसार सरकारले अत्यावश्यक बाहेकका विलासी वस्तुको आयात नियन्त्रणमा लिन लागेको हो। अहिले 20% पुर्याइएको आयात कर पहिला 3% थियो। अहिले बंगलादेशसँग 42.2 अर्ब डलर विदेशी मुद्राको सञ्चित छ। यसले उसको 5 महिनाको आयात धान्न सक्छ। श्रीलङ्कापछि अब एसियाली राष्ट्र भुटानमा खाद्यान्नको अभाव भएको छ। विशेष गरी भुटानका ग्रामीण क्षेत्रका मानिसले खानेकुराको अभाव भोगिरहेका छन्। भुटानका अर्थमन्त्री लोकनाथ शर्माले समाचार एजेन्सी रोयटर्सलाई यसबारे जानकारी दिएका हुन्। भुटानको जनसंख्या 8 लाख भन्दा कम छ, तर यो सानो देश रुस युक्रेन युद्धका कारण समस्यामा परेको छ।
यता नेपालले पनि 10 विलासी वस्तुको आयातमा रोक लगाए पनि अहिलेसम्म निर्यातमा कुनै पनि वस्तुमाथि रोक लगाएको छैन। विदेशी मुद्रा सञ्चिति घट्दै गएको पृष्ठभूमिमा सरकारले 1 महिना अघि विभिन्न विलासी वस्तुको आयातमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। यस्तै राष्ट्र बैंकले गाडी लगायत कतिपय सामानको आयातका लागि प्रतीत पत्र जारी नगर्न बैंकहरूलाई मौखिक निर्देशन दिएको छ। नेपालमा आयात प्रतिबन्ध लगाएका वस्तुहरूमा तयारी मदिरा, चुरोट तथा सुर्तीजन्य वस्तु, कच्चा पदार्थ बाहेक हीरा, औद्योगिक कच्चा पदार्थ बाहेक $600 अमेरिकी भन्दा बढी मूल्यका मोबाइल फोन सेट, कुरकुरे, लेज र त्यस्ता उत्पादन, 32 इन्च भन्दा माथिका रंगीन टेलिभिजन, जीप, कार र भ्यान, एम्बुलेन्स र सब वाहन बाहेक 250 सीसी माथिका मोटरसाइकल, सबै प्रकारका खेलौना र खेल्ने तास रहेका छन्। संयुक्त राष्ट्र संघले समेत युक्रेन युद्धका कारण विश्वव्यापी खाद्य संकटको चेतावनी दिइसकेको अवस्थालाई हेरेर विश्वका 2 दर्जन देशले निर्यातमाथि लगाएको प्रतिबन्धको लेखाजोखा नेपाल सरकारले अझै गरिसकेको छैन। न शोक न सुर्ता भने चाहिँ समस्याका आहालमा नपरे नचेत्ने र अन्तिम समयमा तात्ने पुरानो बानी अझै सुध्रिएको छैन। सरकार आर्थिक वर्ष 79-80 को बजेट तर्जुमाको अन्तिम तयारीमा छ। युक्रेन युद्धका कारण कागज नपाउँदा विद्यार्थीले पुस्तक पाउन सकेका छैनन्। भोलि अहिलेकै स्थिति यथावत रहने हो भने मूल्य वृद्धिसँगै खाद्यान्नको संकट सन्निकट छ, तर सरकारलाई यसको कुनै असर परेको छनक देखिँदैन। सरकार कसरी हुन्छ, देशको आर्थिक अवस्था बिग्रिएको छैन र केही चुनौती भए पनि त्यो पूर्ववर्ती सरकारकै कारण हो भनेर आरोप प्रत्यारोपमै सीमित छ। समस्याको जग जो जहाँबाट भए पनि भोलि आउन सक्ने संकटको लेखाजोखा गरी यसको तयारी गर्नुको साटो सरकार ऋणमाथि ऋण थापेर बसेको छ। ऋण र अदूरदर्शी नीतिका कारण श्रीलंका कसरी भड्खालोमा पर्यो भन्ने हेक्का सरकारले राख्न उचित सम्झिएकै छैन। पछिल्लो समय मात्रै सरकारले नेपाली जनताको काँधमा ऋणको भारी बढाएको छ। 3 दिन अगाडि मात्रै सरकारले विश्व बैंकबाट यातायात तथा व्यापार आबद्धता अभिवृद्धि कार्यक्रमका लागि प्राप्त हुने $275 मिलियन अमेरिकी करिब 33 अर्ब ऋण सहायता लिन वार्ता टोली गठन गरेको छ। यस्तै वैदेशिक रोजगारीबाट फर्किएकाहरूको पुनः एकीकरण आयोजनाका लागि स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने 86 करोड 13 लाख नेपाली रुपैयाँ स्वीकार गरेको छ। यसले के देखाउँछ भने भाषणमा ठूला ठूला स्वाभिमानका कुरा गर्ने नेपाल सरकार आत्मनिर्भरको बाटोमा होइन, विगत झै हात फैलाउने अभियानमै जुटिरहेको छ। विश्वभर युद्धले निम्त्याएको संकट र भोकमरीको संकेतपछि विभिन्न राष्ट्रले आफ्नो मुट्ठी बन्द गर्दै गर्दा हामी ऋण काढेर बजेटका खाका कोरिरहेका छौं। विश्वको बदलिदो परिस्थितिका बीचमा भोलि आउन सक्ने संकटबाट हामीले गर्नुपर्ने तयारी र सिक्नुपर्ने पाठ के हो? सियोदेखि सुनसम्मका लागि परनिर्भर हामीले खाद्यान्नको जोहो गर्ने विषयमा सोच्ने बेला अझै आएन र सरकार किन कानमा तेल हाले झै गरी बसिरहेको छ? 3 महिना अघिको बजार र अहिलेको बजार भाउ कस्तो छ? तपाईको विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।